दुई हजार उनासी सालको संसदीय निर्वाचन अघि नै काङ्ग्रेससँग सहकार्य गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकार गठन गर्ने बेला भने एमालेको साथ खोज्न पुगे एमालेको सहयोगमा पुस दस गते प्रधानमन्त्री बनेका दाहालले पुस छब्बिस गते प्रतिनिधि सभामा विश्वासको मत लिए प्रतिनिधि सभा बैठकमा उपस्थित दुई सय सत्तरी मध्ये दुई सय अडसठी सांसदले उनलाई विश्वासको मत दिए राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका दुई सांसदले मात्र विपक्षमा मतदान गरे प्रतिपक्षी नै रहने भनेको काङ्ग्रेसले पनि दाहाललाई विश्वासको मत दियो त्यसलाई एमाले अध्यक्ष ओलीले ढोक्सा थापेको भन्दै व्यङ्ग्य गरे प्रधानमन्त्री बनेको दुई महिनामै काङ्ग्रेसको ढोक्सामा माछा पर्यो दाहालले एमालेसँगको सहकार्य तोडेर चैत छ गते दोस्रो पटक विश्वासको मत लिए तर पहिलो पटक पाएको मतभन्दा यसपटक दाहालले छयानब्बे मत कम पाए बैठकमा उपस्थित दुई सय बैसठी मध्ये एक सय बहत्तर सांसदले दाहाललाई विश्वासको मत दिए नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका उनानब्बे सांसदले विपक्षमा मतदान गरे नेमोकेपाका एक सांसद तटस्थ बसे यही फागुन एक्काइस गते तेस्रो पटक गठबन्धन फेरेका प्रधानमन्त्री दाहालले बुधबार संसदमा तेस्रो पटक विश्वासको मत लिए यसपटक दाहालले कम मत पाए बैठकमा उपस्थित दुई सय अडसठी मध्ये एक सय सन्ताउन्न सांसदको मात्र विश्वास प्राप्त गर्न सकेका प्रधानमन्त्रीको विपक्षमा एक सय दस मत पर्यो दुई सय पचहत्तर सदस्यीय प्रतिनिधि सभामा विश्वासको मत कायम गर्न एक सय अडतिस सांसदको मत चाहिन्छ प्रधानमन्त्री दाहालले प्राप्त गरेको विश्वासको मत आवश्यक बहुमतभन्दा बढियो पटक पटक गठबन्धन फेर्दा उनले संसदमा विश्वासको मत सङ्ख्या भने गुमाउँदै आएका छन् पहिलोपटक संसदको उनासय प्रतिशत मतपाएका दाहाल अन्ठाउन्न प्रतिशतमा झरेका छन्